नमस्ते नेपाल, म नेल्सन गलान। आज भने मैले तपाईहरु समक्ष चाहिँ हामीले LLB थर्ड इयरमा अनिवार्यतर्फ पढ्ने पर्ने विषय जुन प्रोजेक्ट वर्क एन्ड इन्टर्नशिप छ, यसै विषयसँग सम्बन्धित रहेर आजको यो भिडियो तयार पारिरहेको छु। हामीले प्रोजेक्ट वर्क एन्ड इन्टर्नशिपलाई मुख्यतः दुईवटा खण्डमा विभाजन गरेर चाहिँ अध्ययन गरिनुपर्ने हुन्छ, जसमा पहिलो रहेको छ प्रपोजल राइटिङ र दोस्रो रहेको छ थेसिस हो। हामीले थेसिस तयार पार्नुभन्दा पहिला जुन टपिकमा हामीले थेसिस तयार पार्न गइरहेका छौं, त्यसै टपिकमा रहेर हामीले सर्वप्रथम त प्रपोजल तयार गर्नुपर्ने हुन्छ र त्यो प्रपोजल तपाईले तयार गर्नु भइसकेपछि क्याम्पसमा लगेर दिइसकेपछि क्याम्पसले जब तपाईलाई त्यस सम्बन्धी चाहिँ अब तपाईले थेसिस लेख्न सक्नुहुन्छ भनेर तपाईलाई स्वीकृति दिनु भइसकेपछि मात्र तपाईले चाहिँ थेसिस लेख्नुपर्ने हुन्छ। भन्दाखेरि हामीले सुरुमा प्रपोजल तयार पार्नुपर्ने भयो र त्यसपछि हामीले थेसिस तयार पार्नु भयो हो। यसरी दुईवटा खण्डमा विभाजन गरेर चाहिँ हामीले प्रोजेक्ट वर्क एन्ड इन्टर्नशिपलाई सकाउन सक्दछौं। अब त्यो दुईवटा खण्डमध्ये आज हामी पहिलो अर्थात् प्रपोजल राइटिङ तर्फ चाहिँ म तपाईलाई लिएर जान गइरहेको छु, जसमा चाहिँ अब प्रपोजल कसरी तयार पार्ने हाम्रो पहिलो प्रोसेस नै यही हुन्छ। यहीबाट सुरुवात हुन्छ, जुनमा चाहिँ प्रपोजल कसरी तयार पार्ने र यो भित्र कुन कुन कुराहरूलाई हामीले समेट्नुपर्छ भन्ने विषयतर्फ चाहिँ म तपाईलाई लिएर जान गइरहेको छु। मैले चाहिँ नेपालमा अपराध पीडितहरूको कानुनी व्यवस्थाको बारेमा चाहिँ प्रपोजल तयार गरेको छु। तपाईले चाहिँ जुनसुकै विषयमा तयार पार्न सक्नुहुन्छ, जसमा चाहिँ भ्रष्टाचार सम्बन्धी कानुनी व्यवस्थाहरू तयार पार्न सक्नुहुन्छ, महिला हक अधिकार सम्बन्धी कानुनी व्यवस्थाहरूको बारेमा प्रपोजल तयार गर्न सक्नुहुन्छ, त्यस्तै बालबालिकाको हक अधिकारहरूको बारेमा यो तपाईले जुन सम्बन्धी जेमा जुन तपाईलाई सजिलो लाग्छ त्यो सम्बन्धी चाहिँ तपाईले तयार पार्न सक्नुहुन्छ प्रपोजल, हैन। अब मैले चाहिँ LLB थर्ड इयरमा चाहिँ भिक्टिमोलोजी अर्थात् अपराध शास्त्र जुन छ त्यो विषय पनि लिएको भएको कारणले गर्दाखेरि थप एउटा सजिलो होस् भन्ने हिसाबको साथमा चाहिँ नेपालमा अपराध पीडित सम्बन्धी कानुनी व्यवस्थाको बारेमा चाहिँ प्रपोजल तयार पारेको छु र म त्यसै अन्तर्गत रहेर तपाईहरुलाई चाहिँ कसरी प्रपोजल तयार पार्ने भन्ने विषयहरूको बारेमा चाहिँ केही भए पनि साधारण जानकारीहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। साथसाथै तपाईले मेरो यस भिडियो सँगसँगै हाम्रो मनिषा म्याम हामीलाई जुन प्रोजेक्ट वर्क एन्ड इन्टर्नशिप पढाउनुहुन्छ उहाँ म्यामसँग चाहिँ तपाईले सम्पर्क गर्नु भएर पनि अझ बढी बेसिक नलेजहरू तपाईले गेन गर्न सक्नुहुनेछ। यति भन्दै म तपाईलाई चाहिँ अब विषयवस्तुतर्फ प्रवेश गर्न लगिरहेको छु, जसमा पहिलो रहेको छ हामीले अब सर्वप्रथम त प्रोजेक्ट वर्क तपाई तयार पार्दै हुनुहुन्छ। अब थेसिस तपाईले लेख्न सोच गर्दै हुनुहुन्छ भने कुन विषयमा तपाई लेख्नु त्यो विषय एकदमै तपाई क्लियर र अत्यन्त जरुरी छ। जस्तै मैले लेखे नेपालमा अपराध पीडित सम्बन्धी कानुनी व्यवस्थाको बारेमा थेसिस तयार पारिरहेको छु भने त्यसै अन्तर्गत रहेर प्रोजेक्ट वर्क चाहिँ मैले तयार पार्नुपर्ने हुन्छ र त्यो प्रोजेक्ट वर्कमा चाहिँ हाम्रो सुरुको पेज के कस्तो हुन्छ भन्दाखेरि यो किसिमले हुन्छ। यहाँ तपाईले टपिक लेख्नुपर्ने हुन्छ, माथि टपिक लेख्नुपर्ने हुन्छ, हैन। टपिक लेख्नुपर्ने हुन्छ, त्यसै गरेर बीचको खण्डमा तपाईले नेपाल ल क्याम्पस भनेर खुलाउनु पर्ने हुन्छ, हैन, जसमा चाहिँ त्रिभुवन विश्वविद्यालय कानुन संकाय नेपाल ल क्याम्पस LLB तेस्रो वर्षको इन्टर्नशिप प्रस्तावना जुन 2078 भनेर तपाईले यसमा दोस्रो लाइनमा चाहिँ खुलाउनु पर्ने हुन्छ र तेस्रोमा चाहिँ प्रस्तुतकर्ता जसको नाम भयो, रोल नम्बर भयो, हैन, त्यसपछि आएर जुन क्याम्पसको रोल नम्बर भयो, LLB तेस्रो वर्षको भयो र रजिस्ट्रेसन नम्बर, हैन, हाम्रो रजिस्ट्रेसन नम्बर पनि जुन टियुको रजिस्ट्रेसन छ त्यो रजिस्ट्रेसन नम्बर पनि यहाँनिर लेख्नुपर्ने हुन्छ। यसरी पहिलो यो चाहिँ भयो कभर, हैन, जुन हाम्रो प्रपोजल राइटिङको यो भयो कभर। अब यसरी कभर तयार गरिसकेपछि अब हामीले जुन प्रपोजल छ प्रपोजल चाहिँ कसरी तयार पार्ने भन्दाखेरि यसमा चाहिँ 10 वटा मुख्य पोइन्टहरू हुन्छ र त्यो पोइन्टहरू चाहिँ हाम्रो जुन नोटिक्समा तपाईले नोटिक्स हेर्नु भएको थियो होला, प्रपोजल राइटिङको जुन नोटिक्स दिएको थियो हामीलाई, त्यो नोटिक्समा पनि त्यो खुलाइदिएको थियो। यो पोइन्टहरू चाहिँ तपाईले चाहिँ राख्नुपर्ने हुन्छ भनेर म त्यो साइडमा पनि राख्दिन्छु, हैन। सुरुमा हामीले पृष्ठभूमि हुन्छ है। अब जुन तपाईले जसमा प्रपोजल तयार पार्दै हुनुहुन्छ त्यसको हामीले पृष्ठभूमि हुन्छ। अब पृष्ठभूमि भनेको के हो भन्दाखेरि अब यसको परिभाषा जस्तै मैले तयार पारेको नेपालमा अपराध पीडित सम्बन्धी कानुनी व्यवस्थाको बारेमा मैले तयार पारे समथिङमा भने त्यसको अपराध भनेको के हो, पीडित भनेको के हो, अपराध पीडित भनेको के हो, यसको उत्पत्तिको कुराहरू के कस्तो हुन्छ भन्ने कुराहरूलाई समेटेर चाहिँ यसको पृष्ठभूमि तयार पार्न सकिन्छ। तपाईले जे विषयमा लेख्नुहुन्छ त्यसको पृष्ठभूमि, त्यसको परिभाषाहरू लेख्नुहोस् है। धेरै लामो लेख्नु पर्दैन। यो प्रपोजल भनेको जम्मा 20 पेजमा अटाउँछ तपाईको है, किनकि यसमा 10 वटा पोइन्टहरू हुन्छ। त्यो 10 वटा पोइन्टलाई तपाईले 1 पेज वा 1.5 पेजको हिसाबले लेख्दा पनि 15 देखि 16, 17, 18 पेजमा तपाईको प्रपोजल राइटिङ सकिन्छ।
अब यसरी प्रश्न सुरुको के थियो पृष्ठभूमिमा तपाईले चाहिँ परिभाषाहरू यसको उत्पत्तिको कुराहरू लेख्नुपर्ने हुन्छ। अब जाउँ दोस्रोमा चाहिँ समस्याको कथन भन्दाखेरि जुन तपाईले किन तयार गर्दै हुनुहुन्छ, यसको के कारणले गर्दाखेरि चाहिँ यो विषयलाई यो टपिकलाई लिएर तपाईले चाहिँ प्रपोजल तयार गर्दै हुनुहुन्छ, यसको समस्या के कस्तो छ भन्ने कुरालाई उजागर गर्नुपर्ने हुन्छ। अब जाउँ अब यो अपराध पीडित अन्तर्गत चाहिँ हामीले चाहिँ कुनै घटना हाम्रो नेपालमा चाहिँ कुनै पनि घटना भयो भने चाहिँ हामीले सुरुमा हेर्ने भनेको अब घटना घटाउँदाखेरि दुईवटा पक्षहरू अनिवार्य रूपमा हुन्छ, जसमा एउटा पीडक हुन्छ भने एउटा पीडित हुन्छ। अब यो जुन पीडित भइरहेको छ घटना घटिसकेपछि अब यो कसैले मान्छे मार्यो भने मान्छे मार्ने को भनेर चाहिँ पहिलो हाम्रो ध्यान केन्द्रित हुन्छ। तर मर्ने व्यक्तिको चाहिँ परिवारलाई के कस्तो असर परेको छ, अब उसको चाहिँ आर्थिक अवस्थाको के कस्तो पाटोहरू छ भन्ने कुरालाई हामीले उजागर गरिँदैन हो। यसै समस्यालाई हामीले खुतल्दै चाहिँ त्यो समस्याको कथनमा चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ वा लेख्नुपर्ने हुन्छ। त्यसपछि आएर अध्ययनको उद्देश्य, तेस्रो पोइन्ट भनेको के हो, अध्ययनको उद्देश्य भनेको चाहिँ अब तपाईको यो अध्ययनको उद्देश्य के हो त हैन। मानव मेरो टपिक अन्तर्गत चाहिँ अब कुनै पनि पीडित छ भने उक्त पीडितलाई चाहिँ क्षतिपूर्ति सहितको न्याय प्रदान गरेर समाजमा पुनः स्थापना गराउनु चाहिँ मेरो टपिकको उद्देश्य होला। तपाईको टपिकको भिन्नै हुन सक्छ हो। यो कुराहरूलाई चाहिँ तपाईले उद्देश्यमा समेट्नुपर्ने हुन्छ। त्यस्तै गरेर अध्ययनको महत्त्व भयो चौथो पोइन्टमा, अध्ययनको महत्त्व पनि सेम कुराहरूलाई तपाईले यसरी समेट्न सक्नुहुन्छ। त्यस्तै गरेर पाँचौंमा गएपछि अध्ययनको सीमालाई तपाईले चाहिँ पाँचौंमा समेट्नुपर्ने हुन्छ। अब अध्ययनको सीमा के हुन सक्छ भन्दाखेरि तपाईले कुन कानुनलाई लिएर चाहिँ अध्ययन गरिनु भयो, जस्तै नेपालको संविधान 2072 को कुराहरू भयो हैन। त्यस्तै गरेर मुलुकी अपराध संहिता 2074 को कुराहरू भयो। यो सबै कुराहरूलाई चाहिँ समेटेर अध्ययनको सीमा अन्तर्गत तपाईले राख्न सक्नुहुन्छ। त्यस्तै गरेर अध्ययनको विधि र अध्ययनको प्रस्तुति यो भयो छैठौं पोइन्टमा हैन। छैठौं पोइन्टमा के थियो, छैठौं पोइन्टमा अध्ययनको विधि तथा अध्ययनको पद्धति, जसमा चाहिँ तपाईले एनालाइटिकल अनुसन्धानको पद्धतिहरूलाई भयो हैन। त्यस्तै गरी सैद्धान्तिक अनुसन्धानको पद्धतिहरूलाई चाहिँ फलो गरेको छु भन्ने कुराहरू भयो। यो अध्ययनको विधि तथा पद्धति अन्तर्गत तपाईले राख्न सक्नुहुन्छ। त्यस्तै गरेर 7औं नम्बरमा पूर्व साहित्यको पुनरावलोकन। अब यो भनेको के हो भन्दाखेरि तपाईको टपिकमा त अलरेडी कसैले अध्ययन गरिसकेको हुन सक्छ, अलरेडी कसैले चाहिँ थेसिसहरू बनाइसकेको वा अलरेडी तपाई प्रपोजलहरू तयार पारिसकेको हुन सक्छ। तर पनि तपाईले चाहिँ यसमा गुगल सर्च माध्यमबाट वा कुनै पनि विधिबाट कुनै पनि पुस्तकहरु मार्फत नयाँ के दिन भइरहेको छ यो कुरालाई समेटेर चाहिँ पूर्व साहित्यको पुनरावलोकनमा चाहिँ तपाईले प्रस्तुत गर्न सक्नुहुन्छ। त्यस्तै गरेर 8औं नम्बरमा अब जाउँ। 8औं नम्बरमा चाहिँ अध्ययनको संरचना अन्तर्गत चाहिँ तपाईले यसको परिचयदेखि लिएर हैन निष्कर्ष र सुझावसम्मलाई चाहिँ यसमा मैले समेटिएको छु भन्ने कुराहरूलाई चाहिँ अध्ययनको संरचना अन्तर्गत चाहिँ तपाईले लेख्न सक्नुहुन्छ भने 8औं 9औं नम्बरमा चाहिँ अब समय सीमा। 9 नम्बरमा के छ, समय सीमा हैन। अब यो हाम्रो जुन प्रपोजल छ उक्त प्रपोजल चाहिँ हामीले LLB थर्ड इयरमा चाहिँ प्रोजेक्ट वर्क एन्ड इन्टर्नशिप अन्तर्गत चाहिँ जुन समय सीमा दिएको छ यो भित्र चाहिँ मैले पुरा गर्ने छु भनेर चाहिँ लेख्न पर्ने हुन्छ र समय सीमा हामीलाई नेपाल ल क्याम्पसले दिएको समय सीमालाई चाहिँ हामीले चाहिँ राख्नुपर्ने हुन्छ र हामीले बेहोरामा खुलाउँदाखेरि यो प्रोजेक्ट वर्क चाहिँ यो प्रपोजल वा यो थेसिस चाहिँ तपाईले हामीले चाहिँ प्रोजेक्ट वर्क एन्ड इन्टर्नशिप विषय अन्तर्गत रहेर LLB थर्ड इयरमा चाहिँ नेपाल ल क्याम्पसले दिएको समय सीमा भित्र तयार गरेर पेश गर्नेछु भन्ने कुराहरूलाई चाहिँ यसमा समय सीमा अन्तर्गत चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र अन्त्यमा अर्थात् 10औं नम्बरको पोइन्टमा चाहिँ सन्दर्भ सामग्री छ। सन्दर्भ सामग्रीमा चाहिँ हामीले जुन कानुनहरूलाई प्रयोग गरेका छौँ, जुन कुराहरूलाई चाहिँ हामीले भनौँ न किताबहरूलाई समेटिएका छौँ त्यो किताबहरूको नामहरू, त्यस्तै गरेर कानुनहरू जस्तै मुलुकी 2020 को कुरा भयो, कम्प्यारेटिभ स्टडीमा त्यो पनि कुराहरू भयो। त्यस्तै गरेर मुलुकी अपराध संहिता 2074 को कुराहरू भयो, नेपालको संविधान 2072 को कुराहरू भयो। अब मैले चाहिँ अपराध पीडित संरक्षण जुन चाहिँ अपराध पीडित संरक्षण ऐन पनि 2075 पनि राख्नुपर्ने हुन्छ, किनकि यसमा चाहिँ अपराध पीडित जुन चाहिँ नेपालमा अपराध पीडित सम्बन्धी कानुनी व्यवस्थाको बारेमा मैले तयार पारेको कारणले गर्दाखेरि त्यो सम्बन्धी ऐन पनि खुलाउनु पर्ने हुन्छ है। त्यस्तै गरेर जुन राइटरको हामीले बुक युज गरिरहेको छु, जस्तै तपाईले जुन राइटरको बुक युज गर्नु भइरहेको छ उहाँहरूको नाम पनि तपाईले लेख्न सक्नुहुन्छ। त्यस्तै गरी गुगल सर्च माध्यमबाट हो भने चाहिँ तपाईले गुगलको पनि साइटहरूलाई पनि उल्लेख गर्न सक्नुहुन्छ, त्यस्तै गरी गुगल पनि उल्लेख मेन्सन गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले सन्दर्भ सामग्रीमा
पोइन्ट आउट गर्ने। यसरी 10वटा कुराहरूलाई चाहिँ हामीले छुटाउनै हुँदैन। त्यस्तै गरेर 10वटा जुन पोइन्टहरू मैले भने जुन पोइन्टहरू छ टपिकहरू त्यसलाई छुटाउनै हुँदैन। अब जाउँ त्यसपछि आएर सन्दर्भ सामग्री पछि चाहिँ हामीले राख्नुपर्ने कुराहरू भनेको चाहिँ जुन चाहिँ जस्तै मुलुकी अपराध संहितालाई तपाईँले मेन्सन गर्नुभएको छ भने मुलुकी अपराध संहितामा चाहिँ तपाईँको टपिक अन्तर्गत रहेर चाहिँ के कस्तो कानुनी व्यवस्थाहरू छ त्यसलाई चाहिँ तपाईँले पोइन्ट आउट गरेर राखिदिनु भयो भने झन् उत्कृष्टमा झन् राम्रो हुनेछ। यसरी चाहिँ हामीले चाहिँ मुख्यतः तयार गर्दै जाँदाखेरि चाहिँ जम्मा 10वटा पोइन्टहरूलाई र अनि कानुनहरूलाई उल्लेख गर्दै जाँदाखेरि चाहिँ लगभग पनि 16-17 पेजमा चाहिँ हाम्रो यो जुन प्रपोजल छ त्यो तयार हुन्छ। त्यसपछि हामीले यो प्रपोजललाई चाहिँ क्याम्पसमा सबमिट गर्ने र क्याम्पसले जुन स्वीकृति लेटर तपाईँलाई चाहिँ ओके गर्नु होला भनेर चाहिँ स्वीकृति लेटर एउटा टिचरको जुन छ टिचर तोकिदिनु भएपछि हामीले त्यसै टिचरसँग चाहिँ कन्सल्ट गर्दै हामीले थेसिस तयार पार्नुपर्ने हुन्छ। र त्यो स्वीकृति लेटरको लागि त्यो चाहिँ भने मैले पनि प्राप्त गरेको छैन। म पनि अब चाहिँ मैले जुन तयार गरेको यो प्रोजेक्ट बुक छ यो प्रोजेक्ट बुक तयार पार्नको लागि एकदमै अब छिटो नै काठमाडौँ जान गइरहेको छु। हेरौँ जुन मैले तयार त गरिसकेको छु यसको भने फाइनल भर्जनमा फाइनल रूप भने यो होइन, यो मोटामोटी रूपमा मैले प्रस्तुत गरेको छु। भविष्यमा योसँग सम्बन्धित अन्य भिडियोहरू पनि लिएर आउनेछु। त्यस्तै गरी प्रोजेक्ट वर्क तयार पारेर दिदासम्मको ब्लगहरू पनि म यसै च्यानलमा तपाईँहरू समक्ष चाहिँ राख्नेछु, त्यो पनि हेरिदिनु होला। साथसाथै योसँग सम्बन्धित यदि भोलि कुनै गल्ती वा कुनै पनि यसमा फेरबदल गर्नु परेको खण्डमा चाहिँ म तपाईँहरूलाई चाहिँ दोस्रो भिडियोमा पनि यो सम्बन्धी थप जानकारीहरू लिएर आउने नै छु भन्दै म आजलाई चाहिँ पहिलो खण्ड अर्थात् यसको पहिलो भागलाई चाहिँ यही समापन गर्न जाँदैछु। यदि तपाईँलाई चाहिँ योसँग सम्बन्धित कुनै पनि प्रश्नहरू तपाईँलाई चाहिँ जिज्ञासाहरू प्रश्नहरू रहेमा चाहिँ मलाई मेरो इन्स्टाग्राम जुन छ त्यसको लिङ्क पनि म यहाँ राखिदिन्छु, मेरो फेसबुकको लिङ्क पनि यहाँ राखिदिन्छु। यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै तपाईँलाई चाहिँ अझ थप पनि जानकारी हासिल गर्नु मन छ भने चाहिँ हाम्रो मनिषा म्यामलाई चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो प्रोजेक्ट वर्क एन्ड इन्टर्नसिपको चाहिँ टिचर पनि हुनुहुन्छ। उहाँलाई तपाईँले सम्पर्क गर्नु भएर चाहिँ आवश्यक थप जानकारी पनि लिन सक्नुहुनेछ। यति भन्दै म आजलाई चाहिँ यो भिडियो यहीँ टुङ्ग्याउन गइरहेको छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन। फेरि एकचोटि नेपालको कानुन हामी सबैले जान्नु। हस्त धन्यवाद।